मिरिक बजार निवासी अग्निपीडित राजेश जैरूलाई सान्त्वना एवं सहयोग दिन तथा घटनास्थलको निरीक्षण गर्न आज दमाई विकास एवं सांस्कृतिक बोर्डका चेयरमेन गंगा सागर पञ्चकोटी मिरिक आइपुगे। चेयरमेन गंगा सागर पञ्चकोटीले अग्निकाण्डमा पीडित राजेश जैरूलाई भेटेर सान्त्वना दिँदै विकास बोर्डबाट एउटा घर निर्माण गरिदिने वचन दिए। पञ्चकोटीले एक महिनाभित्रमा उक्त घर निर्माण हुने बताउँदै दार्जिलिङ, सिलगढी, कालेबुङ अनि खरसाङ आदि स्थानबाट पनि सहयोग प्राप्त हुने जानकारी दिए। यता अग्निपीडित राजेश जैरूले विकास बोर्डका चेयरमेन पञ्चकोटीप्रति आभार व्यक्त गरेका छन्। हिजो हाम्रो यहाँ हाम्रो दमाई समाज मिरिक दमाई समाज प्रेसिडेन्ट श्रीमान सत्यम बद्देवाज्यूले मलाई कल गर्नुभयो। लगभग 12 बजे थियो होला, म अफिसमै थिएँ। अन्त यस्तो यस्तो हाम्रो मान्छेको राजेश जैरूको घर चाहिँ यसरी आगोले सुरु हुँदैछ, जल्यो, अलि लाइभ देख तपाईँले हेर्नुहोस् भन्दाखेरि मैले हेरेँ अनि देखेँ, बडा दुःख लाग्यो। अन्त मेरो अफिसको कामहरू सकेर म राति नै निक्लेँ, त्यहाँबाट निक्लेर राति एकदमै ढिलो भयो, 10 बजीतिर सिलगढी आएर बसेँ। सिलगढीको अहिले म यहाँ स्पटमा आइरहेको छु र हामी एकदम दुखित छौँ, किनभने एउटा हाम्रो मान्छेले राम्रोसँगले गरी खाइरहेको ठाउँ, आफ्नो बसेको जग्गामा अचानक यसरी अब अग्निकाण्ड हुँदाखेरि सर्वस्व आफ्नो भएको जति पनि सामग्री थियो, सम्पत्ति थियो, होइन, अब 500 रुपियाँ थियो होला, डकुमेन्ट्सहरू थियो होला, एकदम किमती चिजहरू पनि थियो होला, जम्मै जलेर सुहा भएको छ र उहाँको खासै भनौँ भने अब बस्ने जग्गा पनि छैन। त्यस उसले गर्दाखेरि म आज जम्मै स्पटहरू हेरेँ, मलाई बडा दुःख लाग्यो, एकदमै मर्मै छु। र बोर्डले अहिले एउटा बोर्डको वेस्ट बङ्गाल दमाई डेभलपमेन्ट कल्चरल बोर्डको तर्फबाट उहाँलाई म इमिडिएटली घर एउटा सेङ्सन गराएर उहाँको एक महिनाभित्रमा घर बनाउने वचन मलाई दिएको छु र हुनसक्छ एक हप्तामै पनि म यो घर सामानहरूसम्म जाने ट्राईमा छु र एक महिनाभित्रमा चाहिँ यहाँ राम्रो एउटा बोर्डको घर भएको सम्पूर्ण समाजले देख्न सक्नेछ है, एउटा वचन दिन चाहन्छु। र मसँगै हाम्रो निरपानी दमाई समाजका पनि प्रेसिडेन्ट सेक्रेटरीहरू हाम्रो आउनुभएको छ, उहाँले पनि अब धेरै सहयोगहरू उहाँलाई गरिरहनु भएको छ र इन्टायर हामी जति पनि अब कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिक्किमबाट पनि सहयोगको उहाँले प्रस्ताव राख्नु भएको छ र अवश्यै उहाँले सहयोग पाउनुहुन्छ। उहाँ एउटा राम्रो मान्छे, राम्रो नागरिक र खट्ने र मिरिक दमाई समाजको एउटा कर्मठ सदस्यको नाताले गर्दाखेरि हामी सम्पूर्ण दमाई कम्युनिटीबाट उहाँलाई हामी सहयोग गर्छौँ र बोर्डको तर्फबाट उहाँलाई म पर्दैन दिने मेरो तर्फबाट वचन दिन चाहन्छु। जुन घटना हिजो नघट्नुपर्ने घटना घट्यो त्यसमा म दुःखी छु एकदमै। यो मेरो दुःखको घडीमा हाम्रा मिरिक दमाई समाज तराई क्षेत्रका सम्पूर्ण सदस्यगण सबै प्रेसिडेन्टहरू आएर मलाई ठुलो हौसला दिनुभयो अघि पनि र आज स्वयं तपाईँ बोर्डका चेयरमेन आएर यो घर बनाइदिन्छु भन्ने एउटा जुन चाहिँ बाचा गर्नुभएको छ त्यसको लागि म एकदम आभारी छु, धन्यवाद।